हे आधा उमेर तिम्रो नि गइसको ठाउँ हुन्छ र मातिनि भइसक्यो आधा उमेर तिम्रो नि गइसक्यो हे खाछु लाछु चिटीको झुला छ श्यामरा नानी मेरैलाई क्युला छ खाछु लाछु चाटकी झुला छ हे त्यस्तै त्यस्तै क्यु लाग्यो भन्थान श्यामरानाको हुँदैन सन्तान हे चोखो माया पिरतीलाई त केही चाहिँदैन श्यामराना हे चाहिन्छ सानो यो सृष्टि अडाउने स्वर्ग जाँदा पिण्ड पाठ चढाउने डाग्दा टा टाढा जानीलाई भेटे बल्ल चुलबुले नानीलाई नजिक डाग्दा टा टाढा जानीलाई भेटे बल्ल चुलबुले भन कालु के भन्न मन लाछ भन्थे उनै स घर मिला मलाई पनि मन पर्ने शर्मिला बाउले भन्थे उनै स घर मिला मलाई पनि मन पर्ने तिमलाई पनि भा होला मर्नु यो भैँसले जिस्क्याउँछ के तिमलाई पनि भा होला मर्नु यो भैँसले जिस्क्याउँछ के गर्नु ए
कस्तो बैसो जापतै आधा उमेर तिम्रो नि गइसको ठाउँ हुन्छ र मातिनी भइसक्यो आधा उमेर तिम्रो नि गइसक्यो ठाउँ हुन्छ र मातिनी जवानी छु काई माया नलाको दारी जुङ्गा मात्रै हो जवानी छु काई माया नलाको दारी जुङ्गा मात्रै हो फुलेर जाँदै यो समाजमा न भन्यो मात्रै हो तिम्रो जुङ्गा फुलेर जाँदै तानको बाला सरी पसरी लाको माया छुटाउँमा कसरी तानको बाला सरी पसरी लाको माया छुटाउँमा कसरी लाको माया छुटाउँमा कसरी हे तिम्रै उमेर बुढी भइगा हो कि चस्मा लाउने बेला पो उमेर बुढी भइगा हो कि चस्मा लाउने बेला पो सो झोलाई पाएर भन्ने छौ चालिस कट्यौ अझै नि कन्ने छौ मैसो झोलाई पाएर भन्ने छौ चालिस कट्यौ अझै नि कन्ने छौ तानको माला सरी पसरी लाको माया छुटाउँमा कसरी तानको माला सरी पसरी लाको माया छुटाउँमा हे गाउँछु गीत बिस बाइस भाकाले बुढै देख्छ बुढाको गाउँछु गीत बिस बाइस भाकाले बुढै देख्छ बुढाको
तीस मुजा पर्या छ गालामा कठै किरिम लाकी छौ काटाउनी डिम्पल पनि सिङै स्याउ शर्मिलालाई पाए त तै पनि स्याउ राखेर टोकाउला मै पनि शर्मिलालाई पाए त तै पनि स्याउ राखेर टोकाउला मै पनि धानको बाला सरी पसरी लाको माया छुटाउमा कसरी धानको बाला सरी पसरी लाको माया छुटाउमा कसरी लाको माया छुटाउमा सजिलो पार डाँडै काट्यो उमेरले भाउ खार भैँसीलाई सिङ भारी आफै ठुलो सम्झिन्छौ किन बुढी भैँसी मम र चाउन I'm sorry.
यस्तै साथ खोजेर कहाँ पाउली दुई तिन वर्ष पछि त त्यस्तै त्यस्तै क्यु लाग्यो भन्थान स्याम्रानाको हुँदैन सन्तान गोरले छोरो जन्माउँदा चाल पाउला तिमी पनि भोज खान आउला गोरले छोरो जन्माउँदा चाल पाउला मलाई छोडी राना कै भए त पाउली छोरो हस्पिटल गए त मलाई छोडी राना कै भए त पाउली छोरो हस्पिटल हस्पिटलमै पानी हो पाउन त गीतै गाएर सन्तान बिना रोई रौली भरे पाउनी छैनौ औषधि नगरे सन्तान बिना रोई रौली भरे पाउनी छैनौ औषधि नगरे स्याम्रना पाए त
सृष्टि अडाउने स्वर्ग जाँदा पिण्ड पाठ चढ को बनु भीरमा लड्ने गाईलाई म के भन्नु हुन्छ त नि उसैको तिमले रर लाग्दो श्याम भन्ने आउला नि दिन राजेन्द्र ल्याम भन्ने खोज्दै बौलाउँदै हिँड्दिन पाए स्वास्नी नपाए लसरी पसरी लाको माया बिर्सु म कसरी सरोज लामिछाने अनि परिमला तामाङले गाउनुभएको यो मिठो गीत यहाँले हेर्दै हुनुहुन्छ इन्द्रेनी
.com अनि हिमालय टेलिभिजन मार्फत स्वदेश तथा विदेशबाट हेरिराख्नु भएको छ यो मिठो भाक पनि आज इन्द्रेनीकै शर्मिला श्रेष्ठ अनि राजेन्द्र पाठकले घमासान दोरी गाउनु भएको छ एकदम रमाइलो भएको छ त्यसमा श्याम राणा मिसिनु भएको छ श्याम राणा अनि रत्न श्रेष्ठलाई धेरै धेरै धन्यवाद यो नाचको लागि धेरै पछि आउनु भएको छ राजेन्द्र पाठक च्याम्पियन पछि पहिलोचोटि इन्द्रेनी आउनु भएको छ यहाँलाई स्वागत छ इन्द्रेनीमा धेरै धन्यवाद छ हजुरलाई र देश तथा विदेशमा रहेर गीत सङ्गीत र हामी कलाकारलाई धेरैभन्दा धेरै माया गरेर सपोर्ट गरेर इन्द्रेनीलाई माया गर्नुहुने सम्पूर्ण दर्शक भगवान्मा मेरो शिर नुहाएर नमस्कार गर्न चाहन्छु धेरैले मलाई च्याम्पियन पछाडि इन्द्रेनीमा देख्न पाइएन भन्नुभएको थियो आज आउने मेसो मिलाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद इन्द्रेनी टिम सम्पूर्णलाई विशेष युवराज सरलाई पनि धन्यवाद दिन चाहन्छु म हामीलाई च्याम्पियनमा हुँदा च्याम्पियनको त्यो खेल खेलिरहँदा च्याम्पियनको टप फोरसम्म टप वानमै लाने एकदम यहाँहरूको इच्छा थियो चाहना थियो हरेकले एकदम धेरै साथ सपोर्ट दिनुभएको थियो सहयोग पनि धेरै गर्नुभएको थियो र टप फोरसम्म पुग्न सफल यहाँकै कारणले भएको हो म यो पनि सम्झिन चाहन्छु फेरि पनि भोट गराउने सम्पूर्णलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु सधैँ यो साथ सपोर्ट रहिरहोस् हामीप्रति भन्न चाहन्छु र आज चाहिँ इन्द्रेणीकै एकदमै अब्बल कलाकार स्वरमा त्यस्तै मिठास अनि चञ्चली स्वभावको गायिका शर्मिला श्रेष्ठ उहाँसँग मैले पहिलोचोटि दोहोरी गाउँदैछु आज जिस्किएर गाउने प्रयास मात्रै गरेको हो कस्तो लाग्छ के लाग्छ यहाँले प्रतिक्रिया दिनुहोला कमेन्ट मार्फत र सम्पूर्णले सेयर गरेर सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आज कृष्ण दाई हुनुहुन्न दाई लगायत सम्पूर्ण इन्द्रेनी टिमलाई फेरि पनि धन्यवाद दिँदै नमस्कार भन्न चाहन्छु स्वदेश तथा विदेशबाट जति पनि हेरिराख्नु भएको छ आजको दोहोरी कस्तो लाग्यो र आज हामीसँग कृष्ण दाई हुनुहुन्न यहाँहरूले देखिराख्नु भएको छ दाई काम विशेषले बाहिर हुनुहुन्छ हामी रमाइलो गरिराखेका छौँ यहाँहरूले पनि रमाइलो मानिदिनुहुनेछ भन्ने आशा गरेकी छु मैले र आज जति पनि उपस्थित हुनुहुन्छ इन्द्रेनीलाई धेरै माया गर्ने दर्शक महानुभावहरू यहीँ उपस्थित हुनुहुन्छ कसैले टेलिभिजनमा अनि युट्युबमा हेर्दै हुनुहुन्छ इन्द्रेनी.com यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र इन्द्रेनीलाई सहयोग गर्न चाहनुहुन्छ भने 9841484935 फोन गरेर हामीलाई सहयोग गर्न सक्नुहुनेछ सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ हस्त नमस्कार धन्यवाद